गर्ने कार्यक्रमलाई उत्सुकताका साथमा सुन्न आफ्नो पौकष्ट गर्नु भएका सम्पूर्ण स्वाभिमानी पाइलाहरूलाई गोर्खा राष्ट्रिय युवा मोर्चाको तर्फबाट मुरी धन्यवाद साथै न्यानो अभिवादन जनाउन चाहन्छु। सर्वप्रथम गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक श्रीमान सुभाष घिसिङज्यूलाई स्मरण गर्दै साथसाथै यस क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण गोर्खा जाति, हामीसँग मिलेर बसेका सम्पूर्ण समुदायका सदस्यगण, उहाँहरू सबैलाई पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट आउँदो दिनमा आफ्नै भूमिमा खेल्न पाओस्, आफ्नै आँगनमा नाच्न पाओस् र आफ्नै जाति, आफ्नै भाषा, आफ्नै संस्कृतिको जगेरा गर्दै यस भारतवर्षमा आफ्नो पहिचानलाई अगाडि बढाउन पाओस् भन्ने शुभकामना राख्न चाहन्छु। हामी दार्जिलिङबाट आयौं। हामीलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष महोदयले हाम्रो काँधमा एउटा भार थपिदियो। सायद त्यो भार पूरा गर्न हामी सक्षम छौं छैनौं, तर आजको दिनमा जुन जातिगत राजनीति, यो क्षेत्रको राजनीति जुन दिशातिर जाँदैछ त्यो दिशा सही दिशा होइन भन्ने विचारधारा बोकेर आज हामी तपाईहरु समक्ष उपस्थित छौं। वो धेरै आयो, हामीले धेरै देख्यौं। गोर्खाली राजनीतिक इतिहासमा धेरै कुराहरू यस्तो आयो जसले सर्वनाश गरेर गयो। आफ्नै जातिको नेतृत्वले गर्दा आफ्नै जातिले दुःख पायो। आफ्नै इतिहासलाई कोर्ने हुँदा त्यही इतिहास कालो इतिहास बनेर गयो। अब त्यसै कारण हामी भन्छौं, अब हामीले नगरे कसले गर्ने? तपाईले आफ्नो इतिहास नकोरे कसले कोर्ने? त्यसैले म युवा साथीहरूलाई विनम्र निवेदन गर्न चाहन्छु कि आउँदो तपाईं र मेरो इतिहास अब तपाईं र मैले नै कोर्नुपर्छ। तपाईं र मेरो भावी सन्तान खेल्ने आँगनको जगेरा तपाईं र मैले नै गर्नुपर्छ। तपाईं र म रमाउने नाच्ने संस्कृतिको जगेरा तपाईं र मैले नै गरेको हुनुपर्छ। त्यसैले सम्पूर्ण युवा वर्ग अब यही सब विषयलाई लिएर अब राजनीतिक बजारमा, राजनीतिक मैदानमा अघि आउनुपर्छ भन्ने हामी आह्वान गर्न चाहन्छौँ। यस क्षेत्रमा हामीले धेरै नेतृत्वहरू देख्यौं। अहिले हाम्रा साथीहरूले कुरा गर्दै थियो, कसै टिएमसी तिर ढल्के भने कसै उनीहरूको पार्टीतिर ढल्के। राजनीतिमा उतार चढाव हुन्छ। राजनीतिमा आउनु जानु एउटा नियम हो। राजनीतिक दलमा तपाई बस्नु र तपाई त्यहाँदेखि निस्केर जानु या अन्य दल कुनै दलमा फेरि सम्मिलित हुनु त्यो तपाईको अधिकार हो। हामी त्यसमा रोक्न सक्दैनौं। तर यदि तपाईको समर्थन जातीय उन्मुक्तिको निम्ति बाधा बन्दैछ भने तपाईको समर्थनले गर्दा भोलिको दिनमा हामीले कोरेको 7 सीमानाको जुन चाहिँ सुरक्षा कवच तोडिएर जान्छ भने त्यसको विरुद्ध सम्पूर्ण युवा जातिले, युवा मोर्चाले आवाज उठाएको हुन्छ। तपाईको विरुद्ध त्यस समय हामी खडा हुन किंचित पनि हामी पछि हटेका हुँदैनौं। यदि याद राखिदिने हामी यहाँबाट निवेदन गर्दछौं। तपाईको राजनीति हो, तपाई गर्नुहोस्, तर तपाईको राजनीतिले जातिमाथि कुनै आघात नपुगोस् भन्ने हाम्रो विचार हो। तपाईको राजनीतिले हाम्रो 7 सीमाना नफुस्कियोस्। हामीले गुमाइसकेको भूभागहरू अझै गुमाउन नपरोस्। 1200 शहीदले सिंचेको यो भूभाग, 1200 शहीदको रगतले सिंचेको यो भूभाग, 1200 शहीदको रगतले बाँधिएको यो भूभागको सिमाना तपाईको राजनीतिले गर्दा सस्तो भएर बंगालपन्थीमा हुन्छ भने त्यसको विरुद्धमा हरेक युवा आज उठेको हुन्छ। यति याद राख्नुपर्छ। हामी यहाँ टाइम पास गर्न आएका होइनौं।
हामी यहाँ फोटो सेसन गर्न आएका होइनौँ। तपाईँ र म माथि जुन चाहिँ सिद्धान्त छाडेर गएको छ त्यो सिद्धान्तले कहिले पनि घुँडा टेक्नु सिकाएन, कहिले पनि शिर झुकाउन सिकाएन। एक्लै होस् तर बादशाहलाई बाँच्नु सिकाएको छ, एक्लै होस् तर वीर शहीद बनेर मर्नु सिकाएको छ। त्यसैले गर्व गर्छौँ हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा। त्यसैले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार तराई डुवर्सको एकमात्र राजा दल हो, हामी यहाँबाट भन्न चाहन्छौँ। तपाईहरु ढुक्क बस्नुहोस्। आज आउँछ तपाईलाई अहिले कुरा आउँदै थियो कति लाख रुपैयाँ तपाईको समष्टिमा छिर्यो, भोलिदेखि गाडी भाडा दिन्छ, खाने खर्च दिन्छ, बिमारी सबै कुरा दिन्छ। यो कुराहरु पहिला पनि नभएको होइन, हुन्छ यो कुराहरु। तपाईलाई एकछिन माया गरेको जस्तो गर्छ, तपाईलाई एकछिन आफन्त छोरा च्यापेको जस्तो गर्छ, आफ्नै जुठो लाग्ने सन्तान जस्तो पनि गर्ला। तर होशियार, तपाईलाई माया गरेर तपाईको धरातल फुस्काएको तपाईले चाल पाउनुहुन्न। यो कुरामा तपाईहरु सचेत बन्न पर्छ। आज तपाईहरु मेरो अधिकार हनन हुँदैछ। तपाईहरुको जहाँ कराउनु पर्ने, जहाँ बोल्नु पर्ने, जुन चाहिँ सभाहरु गर्नु पर्ने त्यस्तो कुराहरुमा हामीलाई बाधा दिँदैछ। तर हामीले पठाएको सांसद म उहाँलाई मुरी धन्यवाद दिन चाहन्छु। आज संसद भवनमा गोर्खा जातिको छुटेको 11वटा जनजाति जुन चाहिँ छ त्यसलाई चाँडोभन्दा चाँडो जनजातिको दर्जा दिनुपर्छ भन्ने माग उठाएको छ। त्यसलाई हामी पूर्ण समर्थन गर्छौं र केन्द्र सरकारले पनि उक्त जुन चाहिँ बिल छ त्यसलाई चाँडोभन्दा चाँडो पास गराएर गोर्खा जातिलाई न्याय दिनुपर्छ भन्ने हामी आह्वान गर्न चाहन्छौं, हामी निवेदन गर्न चाहन्छौं। अब भारतको केन्द्र सरकारले पनि हिजो पाएको मतको आधारमा भारतीय जनता पार्टीले गोर्खा जातिकोबाट जुन चाहिँ मत पाएको छ त्यसको कदर गर्दै चाँडोभन्दा चाँडो अब गोर्खा जातिलाई न्याय दिएको हुनुपर्छ। र जुन चाहिँ उहाँले आफ्नो मेनिफेस्टोमा जुन चाहिँ विषयहरू लेखेको छ गोर्खाप्रति, अब त्यो विषयहरू चाँडोभन्दा चाँडो संसदमा उठाएर गोर्खालाई न्याय दिनुपर्छ भन्ने गोर्खा राष्ट्रिय युवा मोर्चाले आह्वान गर्दछ, साथै निवेदन गर्दछौं। र आज तपाईहरु जुन जसरी पनि यहाँ आउनुभयो, जसरी पनि भेला आउनुभयो, त्यसको लागि हामी हृदयबाट नै मुरी धन्यवाद दिन चाहन्छौं नै। तर जुन चाहिँ आजदेखिको भोलिको लडाईहरू छ, जुन चाहिँ आजदेखिको तपाई र मैले लेख्नुपर्ने इतिहासहरू छ, जुन चाहिँ आजदेखि तपाई र म हामी जस्ता युवाहरूलाई एकत्रित गरेर संगठित गरेर गोर्खा जातिको निम्ति भविष्य सुनौलो भविष्यको इतिहास कोर्नु पर्नेछ। त्यसको निम्ति पनि म त शुभकामना दिन चाहन्छु। र सर्वप्रथम त सबै युवा जमात, तपाई र म जस्तो जति पनि युवाहरू छन् यस क्षेत्रमा बसोबास गर्छन् उनीहरूलाई आह्वान गर्न चाहन्छु। तपाई र मलाई पनि त्यो कालो बादलले छुन खोज्छ, तपाई र मलाई पनि त्यो कालो बादलले छोप्न खोज्छ, तपाई र मलाई पनि बिट्टा पैसाको नोटले बगाउन खोज्छ। तर यति मान्नुहोस् पैसाको थाक हामीले 2007 देखि देखेका हौं। झोलामा दिँदा नहुनेलाई बोरामा दिँदा नहुनेलाई गाडीमा दिँदा पनि नहुनेलाई ट्रकमा पैसा बाँडेको हामीले देखेका छौं। तर पनि स्वाभिमानी जनतालाई, स्वाभिमानी पहिलाहरूलाई कहिले पनि त्यो बन्डल पैसाले किन्न सकेन भने आज पनि यस गोर्खा भूभागमा गोर्खे स्वाभिमानी साथीहरू जीवित छ भनेर प्रमाण गर्ने दिन आएको छ। साथी हो, तपाई र म अटल बसेर तपाई र मेरो साथ सिमानालाई रुन, तपाई र म चाँडो बस्न दिन आएको छ। तपाई र मेरो संस्कृति र परम्पराको रक्षा गर्न तपाई र म सुरक्षा कवच भएर यो जातिको अगाडि उभिने दिन आएको छ। त्यसैले अबको जति पनि युवा वर्गहरू हामीसँग जोडिन्छन् उनीहरूले आफूलाई नेतृत्व नठान्नु, आफूलाई नेता नसम्झिनु। जति पनि युवा वर्ग साथीहरू छन् हामी सबै लडाकुहरू हौ, हामी सबै आन्दोलनकारीहरू हौ।
सादाज्यूले आज जुन भोटको आज व्यापार गर्दैछ, आज जुन भोटले जितेर गयो त्यो भोटको आज जुन गलत प्रयोग गर्दैछ, त्यसले गर्दा कालिम्पोङवासी सायद निराश भएको म आभास गर्छु। आज दार्जिलिङमा पनि त्यस्तै भयो। जातीय उन्मुक्तिको निम्ति एउटा सन्देश दिनुपर्छ भन्ने हिसाबले रुदेन सादाज्यूलाई जिताएर पठायो, तर फाइदा भने बंगालले उठायो। दार्जिलिङमा पनि त्यस्तै भयो। दार्जिलिङ नगरपालिका विकास होस्, दार्जिलिङ नगरपालिका राम्रो होस् भन्ने हिसाबले भोट हालेर अझै एकवटज्यूको पार्टीलाई जिताएर भोट गठन गर्न लाग्यो जनताले, तर आज एकवटज्यूले जितेर गयो, फाइदा बंगालले नै उठायो। नगरपालिका चुनाव यहाँ जित्छ, उता जिटिएको कुरा हुन्छ। विधानसभा चुनाव यहाँ जित्छ, जिल्ला परिषदको कुरा हुन्छ। रुदेन सादाज्यूले जित्यो, कालिम्पोङवासीले आफ्नो स्वायत्तता हराउनु खोज्दैछ। आज तपाईँ र मेरो भोट बंगालको चरणमा निलाम हुँदैछ। आज तपाईँ र मैले दिएको मत बंगाल अगाडि घुँडा टेकेर टाउको हल्लाउँदैछ। कालिम्पोङवासीले बुझ्नुपर्छ। आज म तपाईलाई यही आह्वान गर्न चाहन्छु, दार्जिलिङले यसपालि नगरपालिका चुनावमा गल्ती गर्यो। यसपालि कालिम्पोङको नगरपालिका चुनाव पनि यदि त्यसरी नै जिताउँछ भने कालिम्पोङले पनि जिटिए चुनावलाई सहमति जनाउनु हो। कालिम्पोङले पनि जिटिएलाई फेरि वेलकम गर्नु हो। त्यसले गर्दा कालिम्पोङवासीले यसपालि चुनावमा आफ्नो मत प्रकट गरेर जिटिएको विरुद्ध मत खसालिदिएको हुनुपर्छ भन्ने हाम्रो आह्वान हो। यहाँ राजनीति धेरै थरीले घुमाएर गरिन्छ। यहाँ राजनीति आज यहाँ बोल्छ, भोलि अर्कै जग्गाबाट घुमाएर गरिन्छ। जुन जग्गामा उठान भएको हामी पाउँछौँ। हामी भन्छौँ जनताले दिएको मत कहिले पनि जिटिएको लागि थिएन होला। कालिम्पोङवासीले रुदेन सादाज्यूलाई जुन चाहिँ मत दिएको छ, त्यो मत जिल्ला परिषदको लागि होइन। रुदेन सादाज्यू, यो कुरा तपाईले बुझ्नुपर्छ। दार्जिलिङमा जुन मत अझै एकवटको पार्टीप्रति खसाले, त्यो पार्टीप्रति खसालेको मत जिटिएको लागि होइन। त्यो मतको गलत प्रयोग गरेर ममता दिदीसँग टाँसिएर बंगालको नजिक हुने नेतृत्वको जुन चाहिँ तपाईहरुको व्यवहार छ, त्यो व्यवहार जनता समक्ष स्पष्ट भएको छ। त्यसको हामी घोर विरोध गर्छौं। जनताको मत विरुद्ध जुन चाहिँ काम गर्नु हुँदैछ, त्यसको हामी घोर विरोध गर्छौं। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले कहिले पनि जनता विरुद्ध आफ्नो डिसिजनहरु सुनाएनन्। जनताले जस्तो जस्तो निर्णय दियो, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले त्यस्तै तरिकाले आफ्नो कामहरुलाई अघि बढाउँदै गए। तर यहाँ आज ढाक्ने काम हुँदैछ, तपाई र मलाई छल्ने कामहरु हुँदैछ। हिजो के भनेर भोट लाउन आउँछ, आज त्यो भोटले जितेर गएको नेतृत्व बंगालको नजिक हुन, धेरै सुख सुविधा पाउनको निम्ति त्यही भोटलाई बेचेर तपाई र मेरो स्वच्छतालाई बेच्ने चेष्टाहरू गर्दैछन्। यो कुरा कालिम्पोङवासीले बुझ्नुपर्छ। हो न, नेताहरू हिजो पनि देख्यौं, आज पनि देख्दैछौं। दार्जिलिङको इतिहासमा, गोर्खा जातिको इतिहासमा 2007 देखिको आजसम्म जुन चाहिँ इतिहास कलंकित भएको छ, सायद यसको कलंकित इतिहास गोर्खे इतिहासमा कतै पनि भेट्दैन। अब जसै गरे पनि इतिहास बिग्रेको छ। हाम्रो तपाई र हाम्रो
इतिहास बिग्रेको छ। त्यसैले म सम्पूर्ण कालिम्पोङवासीलाई आह्वान गर्न चाहन्छु, तपाईँ र मैले नै यो बिग्रेको इतिहासलाई, कलङ्कित इतिहासलाई सच्याउनु पर्छ। जुन चाहिँ एसआरसी थियो 1954 सालपछि राज्य पुनर्गठन आयोगले 1956 सालमा जुन चाहिँ भूल गर्यो, आज त्योभन्दा ठूलो भूल फेरि दोहोर्याउन आँटेको छ। हिजोका दिनमा हाम्रो कुरालाई नबुझी, गोर्खे इच्छालाई नबुझी, यहाँको जनताको भावनालाई नबुझी, सोधपुछ नगरी एसआरसी कमिटीले जुन चाहिँ तरिकाले मोनोपोली गरेर हाम्रो भूभागलाई बङ्गालमा गट्ने काम गरेको छ, त्यसरी नै आज तपाईँ र मलाई नसोधी, तपाईँ र मेरो इच्छा विरुद्ध, तपाईँ र मेरो मत विरुद्ध फेरि पनि यो छुटिएको भूभागलाई फेरि बङ्गालको शरणमा हाल्ने काम हुँदैछ। जनता होशियार बस्नुपर्छ। हामी त्यही अवगत गराउन आएका हौँ, हामी त्यही कुरा भन्न आएका हौँ। हिजो पनि हार्यौ, अस्ति पनि हार्यौ, हिजो नेतृत्वले गर्दा हार्यौ भने अब हार जनताले गर्दा हुन्छ र अब हारेको लडाई कहिले पनि हामी जित्न सक्दैनौँ। यो कुरा तपाईँ र हामीले बुझ्नुपर्छ। त्यसरी नै आयो हर्कबहादुरज्यू, बङ्गालले के कसो गरेर शिक्षा बोर्डको अध्यक्ष बनायो। आज पेपरमा देख्न पायो दिल्ली बोर्डको नकल गरेर त्यस्तै स्कुल बोर्ड त्यहाँ चलाउने रे। अब यहाँनिर हामी शोषित कहाँ छौँ त्यो कुरालाई ध्यान दिनुपर्छ। हामी भाषामा मात्रै शोषित छैनौँ, हामी संस्कृति परम्परामा मात्रै, हाम्रो संस्कृति परम्परालाई जगेर गर्दा मात्रै हामी शोषित बनिएका छैनौँ। तपाईँ र मैले कमाउने जमिनमा मात्रै हामी शोषित छैनौँ, हामीलाई अलग अलग तरिकाले शोषण गरेको छ। हाम्रो माथि कालो शासन मण्डालिएको छ। त्यसरी नै शिक्षा व्यवस्थामा सबैभन्दा ठुलो बादल, कालो बादल मण्डालिएको जग्गा नै दार्जिलिङ पार्वत्य परिषद हो। त्यो कुरा हर्कबहादुरज्यूले बुझ्नुपर्छ। आज एकछिन पद पाउँदा तिमीले तिम्रो जाति बिर्सिनु हुँदैन। हिजो एमएलए हुँदा जुन चाहिँ गल्ती गरेको थियो हर्कबहादुरज्यू, आज तिमीले एउटा गल्ती सच्याउने मौका पाएको छौ। राजनीतिक इतिहासमा गल्ती सच्याउनपट्टि लाग। तिम्रो पद र रातो गाडी अथवा एउटा केही कुरामा भुलिएर फेरि यो इतिहासलाई बिगार्ने प्रयास नगर। र आयो स्थायी राजनीतिको कुरा, म त्यो कुरा नबोल्नु भन्दै थिएँ, तर आज कालिम्पोङमै एउटा संगोष्ठी आयोजना भएको रहेछ। गोर्खा जनमुक्ति मोर्चाद्वारा आयोजित राजनीतिक समाधानमाथि संगोष्ठी। कुरा राम्रो छ, कुरा विषय राम्रो छ, यो माथि संगोष्ठी हुनुपर्छ, यो माथि चर्चा परिचर्चा हुनुपर्छ। तर राज्यको स्थायी राजनीतिक समाधानमाथि होइन, भारतको संविधानले दिने स्थायी राजनीतिक समाधानमाथि संगोष्ठी हुनुपर्छ भन्ने हाम्रो अडान हो। हामीलाई बङ्गालबाट उन्मुक्ति चाहिएको हो, बङ्गालदेखि छुट्टी नखोजेको हौँ। बङ्गाल भित्र नै हामीलाई गाड्ने षड्यन्त्र आजको संगोष्ठीले गरेको जस्तो लाग्दैछ। त्यो नाटक सरल संगोष्ठी बस्ने आजको सम्पूर्ण राजनीतिक नेतृत्वहरूले यो कुराहरू खुलेर जनता सामु रह। धेरै कुराहरूको विश्लेषण छ, धेरै कुराहरू गर्नु थियो, समयको अवधि त्यस्तै छ। फेरि पनि आउँछौँ हामी, म पछि वरिष्ठ नेतृत्वहरू छन्, अझै आफ्नो सम्भाषण राख्नेहरू। तर म एउटै कुरा भन्छु, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हिजो पनि गोर्खाको राजा दल थियो, आज पनि गोर्खाको राजा दल छ। त्यो चाहिँ विपक्षीले याद गर्नु। हामी भारतको संविधानमा आफ्नो इतिहास कोर्ने दल हो। चम्चागिरी गरेर
ममताको अगाडि प्यारो भएर जाति बेच्ने दल होइन गोरा मोमो, यति पनि याद राख्नु। हामी लड्छौँ, हामी मर्छौँ, जाति र आफ्नो सिमानाको लागि लडेका हुन्छौँ, मरेका हुन्छौँ त आफ्नो जाति र सिमानाको लागि। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले हामीलाई जुन चाहिँ सिद्धान्त दिएको छ र ममाथि जुन चाहिँ सिद्धान्त छाडेर गएको छ, त्यो सिद्धान्तले कहिले पनि घुँडा टेक्नु सिकाएन, कहिले पनि शिर झुकाउन सिकाएन। एक्लै होस् तर बादशाह बाँच्नु सिकाएको छ, एक्लै होस् तर वीर शहीद बनेर मरेको मर्नु सिकाएको छ। त्यसैले गर्व गर्छौँ हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा। त्यसैले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार तराई डुवर्सको एकमात्र राजा दल हो, हामी यहाँबाट भन्न चाहन्छौँ। तपाईहरु ढुक्क बस्नुहोस्। आज आउँछ तपाईलाई, अहिले कुरा आउँदै थियो कति लाख रुपियाँ तपाईको समष्टिमा छिर्यो, भोलिदेखि गाडी भाडा दिन्छ, खाने खर्च दिन्छ, बिमारी सबै कुरा दिन्छ। यो कुराहरु पहिला पनि नभएको होइन, हुन्छ यो कुराहरु। तपाईलाई एकछिन माया गरेको जस्तो गर्छ, तपाईलाई एकछिन आफन्त छोरा च्यापेको जस्तो गर्छ, आफ्नै जुठो लाग्ने सन्तान जस्तो पनि गर्ला। तर होशियार, तपाईलाई माया गरेर तपाईको धरातल फुस्काएको तपाईले चाल पाउनुहुन्न। यो कुरामा तपाईहरु सचेत बन्न पर्छ। आज तपाईहरु मेरो अधिकार हनन हुँदैछ, तपाईहरुको जहाँ कराउनु पर्ने, जहाँ बोल्नु पर्ने, जुन चाहिँ सभाहरु गर्नु पर्ने, त्यस्तो कुराहरुमा हामीलाई बाधा दिँदैछ। तर हामीले पठाएको सांसद, म उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज संसद भवनमा गोर्खा जातिको छुटेको 11वटा जनजाति जुन चाहिँ छ, त्यसलाई चाँडो भन्दा चाँडो जनजातिको दर्जा दिनुपर्छ भन्ने माग उठाएको छ। त्यसलाई हामी पूर्ण समर्थन गर्छौँ र केन्द्र सरकारले पनि उक्त जुन चाहिँ बिल छ त्यसलाई चाँडो भन्दा चाँडो पास गराएर गोर्खा जातिलाई न्याय दिनुपर्छ भन्ने हामी आह्वान गर्न चाहन्छौँ, हामी निवेदन गर्न चाहन्छौँ। अब भारतको केन्द्र सरकारले पनि हिजो पाएको मतको आधारमा भारतीय जनता पार्टीले गोर्खा जातिकोबाट जुन चाहिँ मत पाएको छ त्यसको कदर गर्दै चाँडो भन्दा चाँडो अब गोर्खा जातिलाई न्याय दिएको हुनुपर्छ। र जुन चाहिँ उहाँले आफ्नो मेनिफेस्टोमा जुन चाहिँ विषयहरू लेखेको छ गोर्खाप्रति, अब त्यो विषयहरू चाँडो भन्दा चाँडो संसदमा उठाएर गोर्खालाई न्याय दिनुपर्छ भन्ने गोर्खा राष्ट्रिय युवा मोर्चाले आह्वान गर्दछ, साथै निवेदन गर्दछौँ। र आज तपाईहरु जुन जसरी पनि यहाँ आउनुभयो, जसरी पनि भेट आउनुभयो, त्यसको लागि हामी हृदयबाट नै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ नै। तर जुन चाहिँ आजदेखिको भोलिको लडाईहरू छ, जुन चाहिँ आजदेखिको तपाईँ र मैले लेख्नुपर्ने इतिहासहरू छ, जुन चाहिँ आजदेखि तपाईँ र म हामी जस्ता युवाहरूलाई एकत्रित गरेर संगठित गरेर गोर्खा जातिको निम्ति भविष्य सुनौलो भविष्यको इतिहास कोर्नु पर्नेछ, त्यसको निम्ति पनि म त शुभकामना दिन चाहन्छु। र सर्वप्रथम त सबै युवा जमात, तपाईँ र म जस्तो जति पनि युवाहरू छन् यस क्षेत्रमा बसोबास गर्छन्, उनीहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँ र मलाई पनि त्यो कालो बादलले छुन खोज्छ, तपाईँ र मलाई पनि त्यो कालो बादलले छोप्न खोज्छ, तपाईँ र मलाई पनि बिट्टा बिट्टा पैसाको नोटले बगाउन खोज्छ। तर यति मान्नुहोस्, पैसाको थाहा हामीले 2007 देखि देखेका हौं। झोलामा दिँदा नहुनेलाई बोरामा दिँदा नहुनेलाई गाडीमा दिँदा पनि नहुनेलाई ट्रकमा पैसा बाँडेको हामीले देखेका छौं। तर पनि स्वाभिमानी जनतालाई, स्वाभिमानी पहिलाहरूलाई कहिले पनि त्यो बन्डल पैसाहरूले किन्न सकेन भने आज पनि यस गोर्खा भूभागमा गोर्खे स्वाभिमानी छातीहरू जीवित छ भनेर प्रमाण गर्ने दिन आएको छ साथीहो।
दिन आएको छ। त्यसैले अबको जति पनि युवा वर्गहरू हामीसँग जोडिन्छन् उनीहरूले आफूलाई नेतृत्व नठान्नु, आफूलाई नेता नसम्झिनु। जति पनि युवा वर्ग साथीहरू छन् हामी सबै लडाकुहरू हौ, हामी सबै आन्दोलनकारीहरू हौ। तपाईँ र मेरो एक एक मिनट एक एक सेकेन्ड जाति र माटोको निम्ति हुनुपर्छ। तपाईँ र म हामीलाई आइपर्ने बाधाहरूको निम्ति बुलडोजर भएर उभिएको हुनुपर्छ। जुन चाहिँ छ त्यसको जगेराको निम्ति सेक्युरिटी गार्ड भएर एकदमै जागो बसेको हुनुपर्छ, सतर्क बसेको हुनुपर्छ। त्यसैले यो जातिलाई आइपर्ने कुनै पनि कलङ्कित कुनै पनि अशुभ घडीमा तपाईँ र म टार बनेर उभिएको हुनुपर्छ भन्ने दुई शब्द राख्दै म तपाईहरु समक्षबाट बिदा लिन चाहन्छु र आउँदो दिनमा फेरि यस्तै सभाहरू बृहत सभाहरू होस् भन्ने शुभकामना दिँदै जय गौरा।